नमस्कार, म मदन खाती। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। सत्तारूढ गठबन्धनभित्रको अलमलका कारण मन्त्री परिषद विस्तारमा विलम्ब। कोरोनाको तेस्रो लहरको जोखिम बढे पनि देश स्वास्थ्य मन्त्री विहीन। नेपाली कांग्रेसका तल्लो तहका सबै अधिवेशन स्थगित। क्रियाशील विवाद नसुल्झिएका कारण अधिवेशन स्थगित गरिएको भनाई। पार्टी फुटाउने अध्यादेश नल्याउन नेकपा एमालेको सरकारलाई चेतावनी। युथ फोर्स आतंकको स्रोत नभएको स्पष्टोक्ति। सुरक्षाकर्मीको हवाई आक्रमणमा परि अफगानिस्तानमा कम्तीमा 30 तालिबानीको मृत्यु, 17 जना घाइते। र टोकियो ओलम्पिकमा दक्षिण कोरियालाई पहिलो स्वर्ण। नेपालकी जुडो खेलाडी भट्ट र सुटिङकी परियार पहिलो खेलमै पराजय। जनता समाचारमा अब पूरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकार बनेको 10 दिन पुगिसक्दा पनि अझै मन्त्री परिषद विस्तार हुन सकेको छैन। कोरोना महामारीको तेस्रो लहर आउन सक्ने जनस्वास्थ्य विज्ञले चेतावनी दिए पनि मन्त्री परिषद विस्तारमा विलम्ब हुँदा देश स्वास्थ्य मन्त्री विहीन छ। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको 5 दलीय गठबन्धनबाट सरकार बनेको 10 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। गठबन्धनबाट आबद्ध एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र जसपाको उपेन्द्र यादव पक्षले समय माग गरेपछि मन्त्री परिषद विस्तारमा ढिलाइ हुन गएको काङ्ग्रेस नेताहरूको भनाइ छ। सत्तारूढ गठबन्धनले मन्त्री परिषद विस्तार गर्न विलम्ब गरेसँगै आम नागरिकले प्रश्न उठाइरहेका छन्। उता सरकार बनेको 10 दिन बितिसक्दा समेत रोडम्याप कस्तो हुने भन्ने बारे सरकार नै प्रष्ट छैन। कोरोना महामारीको तेस्रो लहर आउन सक्ने भन्दै जनस्वास्थ्य विज्ञले चाँडोभन्दा चाँडो स्वास्थ्य मन्त्री नियुक्त गरी तयारी गर्न सुझाव समेत दिएका छन्। तर सरकारले मन्त्री परिषद नै विस्तार गर्न नसकिरहेका बेला अरू तयारी गर्ने फुर्सद पनि पाएको जस्तो देखिँदैन। सरकार अहिले नियुक्ति सरुवा बढुवाको काम मात्रै गरेर बसिरहेको आरोप लागिरहेको छ। प्रमुख सत्तारूढ दल काङ्ग्रेस पनि मन्त्री छान्न सकसमा देखिन्छ। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीका 49 सांसदले आफूलाई मन्त्री बनाउन दबाब दिएको गुनासो पोख्नु भएको छ। म त अहिले मन्त्री बन्न म कहाँ दबाब दिने मान्छेहरूको हुल भित्रबाट आएको छु। म आतंक छ मेरो दिमागमा, कसलाई मन्त्री बनाउने कसलाई नबनाउने। हाम्रो 49 जना सांसद सबैलाई मन्त्री चाहिएको छ। हामीले पाउने बढी पाइयो भने 7 जना हो। यहाँ मन्त्री नभयो भने चाहिँ नेतृत्वलाई सरापेर हिँड्ने, मन्त्री पायो भने मात्रै गर्ने प्रवृत्ति चाहिँ जबरजस्त छ क्या यो अहिलेको परिपाटीभित्र। या ठुलै नियुक्ति पायो भने ठिक छ, पाएन भने चाहिँ नेतृत्व चाहिँ बदमासै हो भन्न बेरै नलगाउने। नेकपा एमालेको माधव कुमार नेपाल समूहका केही नेताहरूले छिट्टै सरकारमा जाने बताइरहेका छन् भने केही नेताहरू प्रतिपक्षी दल भएका कारण सरकारलाई सहयोग मात्र गर्ने तर सहभागी नहुने बताइरहेका छन्। तर सरकारमा जाने कि नजाने भन्ने कुरामा अझै स्पष्ट हुन सकिरहेका छैनन्। हाम्रो अहिले छलफल सुरु भएकै छैन, किन भन्दा त्यो हाम्रो प्रमुख मुद्दा नै होइन। हाम्रो पार्टी बलियो बनाउनु पर्ने, पार्टीलाई सुधार्नु पर्ने, पार्टी नेतृत्वलाई ठिक ट्र्याकमा ल्याउनु पर्ने, विधि सम्मत बाटोमा हिँडाउनु पर्ने, संविधान सम्मत बाटोमा हिँडाउनु पर्ने, यी यस्ता मुख्य कामहरू हाम्रो बाँकी नै भएको हुनाले अहिले हिजो त हामीले संविधानलाई गलत ट्र्याकमा लान खोजेको हुनाले हामीले मुद्दा मार्फत त्यसलाई तिमी गलत ट्र्याकमा हिँडेका थियौ भन्ने कुरो स्थापित गरायौँ। देउबा नेतृत्वको सरकारले आफ्नो पहिलो प्राथमिकता नागरिकलाई खोप उपलब्ध गराउनु भएको बताएको छ। तर देश स्वास्थ्य मन्त्री विहीन छ। सत्तारूढ दलभित्रको अलमलका कारण मन्त्री परिषद विस्तार हुन नसक्नु दुःखद हो। कमला हमाल, काठमाडौँ। नेपाली कांग्रेसका तल्लो तहका सबै अधिवेशन स्थगित भएका छन्। शनिबार प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउबाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले साउन 12 गतेदेखि हुने तल्लो तहका अधिवेशन स्थगित गर्ने निर्णय गरेको हो। भदौ 16 देखि 19 गतेसम्म हुने केन्द्रीय महाधिवेशनको मिति भने यथावत रहने कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
भन्दा साउन 12 गते सुरु हुने वडा तहको अधिवेशन स्थगित गरिएको छ। साउन 12 गते मङ्गलबारका दिन बिहान 9 बजे क्रियाशील संस्था छानबिन समितिले आफ्नो प्रतिवेदन पार्टी सभापतिज्यूलाई हस्तान्तरण गर्नेछ र तत्पश्चात नेपाली कांग्रेस पार्टीको वडा तहको अधिवेशन र अन्य प्रभावित हुने सेड्युलहरूको बारेमा केन्द्रीय कार्य समितिले अर्को बैठकबाट यसबारेमा निर्णय गर्नेछ। पार्टीभित्र महत्त्वपूर्ण मानिएको क्रियाशील सदस्यता विवाद नसुल्झिएका कारण तल्लो तहका अधिवेशन स्थगित गर्नु परेको पार्टीका प्रवक्ता शर्माको भनाइ छ। क्रियाशील सदस्यताको तयारीको नपुगेर अधिवेशन स्थगित हुने अथवा यो वडा प्रभावित भन्ने चाहिँ बिल्कुल होइन। किनभने अघिल्लो महाधिवेशन हामीले 13औं महाधिवेशन सम्पन्न गर्दै गर्दा 33 वटा 240 मध्ये 33 वटा निर्वाचन क्षेत्रमा नयाँमा टुङ्गो पुग्नलाई समस्या हुँदै गर्दा पुरानै क्रियाशीलबाट पनि अधिवेशन भएका थिए। त्यसकारण अहिलेलाई त के भन्दा त्योभन्दा सानो सङ्ख्या मात्रै टुङ्गो हुन बाँकी छ। यही साउन 12 गते बिहान सभापति देउबालाई क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले प्रतिवेदन बुझाउनु हुनेछ। शनिबारको पदाधिकारी बैठकमा पनि महाधिवेशन गर्ने उपाय र विकल्पको बारेमा छलफल भएको नेताहरूले बताएका छन्। पुरानै प्रतिनिधि कायम राखेर महाधिवेशन गर्ने, केन्द्रीय कार्य समिति र प्रदेश समितिको मात्र अधिवेशन गर्ने वा महाधिवेशन सार्ने कानुनी र संवैधानिक उपाय सोच्ने लगायतका विकल्पमा छलफल भएको बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो शक्ति सुदृढ गरेर नै प्रतिक्रियावादीहरूलाई परास्त गर्न सकिने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नरबहादुर कर्मचारीको 8औं स्मृति दिवसका अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा आयोजित स्मृति दिवस कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टीलाई बलियो बनाउन हिजोका गल्ती कमजोरीको पश्चाताप गर्दै फेरि जनता र राष्ट्रको पक्षमा समर्पित गर्ने आवश्यकता रहेको पनि औल्याउनु भएको छ। अध्यक्ष दाहालले आफूहरू नै जनयुद्ध सञ्चालन गरेर शान्ति प्रक्रिया हुँदै गणतन्त्रसम्म ल्याइ पुर्याउने भन्दै आफूभित्रको धुलो मैलो सफा गरी अगाडि बढे गन्तव्यमा पुग्न सकिने बताउनु भएको छ। तपाईँ हामी सबै एकचोटि फेरि धुलो मैलो टकटक्याउँदै आफ्नै कमजोरीहरूप्रति पश्चाताप र आत्मालोचना गर्दै देशव्यापी अभियानमा नि गयौँ। पुरै शक्तिको साथ, पुरै इमान्दारी साथ प्रतिगमनका विरुद्ध लडाइँमा हेलिने, मैले त भने यो अर्को खालको जनयुद्ध लड्दैछौँ हामी। पहिलाको जनयुद्ध भन्दा यो अझ पेचिलो, अझ जटिल चाहिँ जनयुद्ध हो भनेर पनि मैले त्यति बेला पुस 5 का विरुद्ध चाहिँ फागुन 11 मा फैसला हुनुभन्दा अगाडिसम्म मैले जनयुद्धको रूपमा नै व्याख्या पनि गरेँ। जनतासँग भने हामी लडाइँमा छौँ, फेरि पनि यो वर्ग लडाइँ नै हो, भिन्न रूपको यो हतियार छैन। उहाँले अब आफ्नो शक्ति सुदृढ गरेर मात्रै आन्दोलन विरोधीहरूलाई सदाको लागि परास्त गर्न सकिने बताउनु भएको छ। अध्यक्ष दाहालले सरकार गठनभन्दा अगाडि नै गठबन्धनलाई टुटाउन निकै धेरै कोसिस भएको उल्लेख गर्दै केही नपत्याउँदो गरी ढलेको बताउनुभयो। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले युथ फोर्स आतंकको स्रोत नभएको बताउनु भएको छ। शनिबार काठमाडौँमा युथ फोर्स भ्याली कमान्डको घोषणा एवं शपथ कार्यक्रममा बोल्दै युथ फोर्स कसैले आतंक सृजना गरे त्यसको जवाफ दिने शक्ति भएको बताउनु भएको छ। युथ फोर्स आतंकको स्रोत होइन, तर कोही आतंक सृजना गर्न सक्छन् भने त्यसलाई जवाफ दिने शक्ति चाहिँ हो यो। कोही हिंसा गर्न चाहन्छ भने हिंसाका पक्षपातीहरूलाई ठिक लगाउने शक्ति चाहिँ हो यो। हामी संविधानको सर्वोच्चतालाई मान्छौँ, कानुनको शासनलाई मान्छौँ, कानुन आफ्नो हातमा लिनुपर्छ भन्ने कुरामा विश्वास गर्दैनौँ।
त्यस्तै एमालेका नेता महेश बस्नेतले पार्टी फुटाउने अध्यादेश ल्याए आगो बाल्ने चेतावनी दिनुभएको छ। उहाँले एमाले फुटाउने गरी अध्यादेश नल्याउन सरकारलाई सचेत गराउनु भएको हो। नेकपा एमाले बल्ल बनाउन हामीले अध्यादेश ल्याइरहँदा हाम्रा पार्टीका माधव नेपाल र तत्कालीन नेकपाका नेता प्रचण्डलाई उचालेर त्यो अध्यादेशलाई फेल गराउने र सदनमा अध्यादेशका विरुद्ध निकै चर्का र लोकतान्त्रिक भाषा बोल्ने काङ्ग्रेस एमाले फुटाउन अध्यादेश ल्याउनु भयो भने त्यसको विरुद्ध प्रतिरोध हुन्छ र मैले अस्ति पनि भने देशभरि आगो बल्छ। उहाँले बौद्धिक अराजकता मचाउनेका लागि साइबर सेना परिचालन गरेर ठिक पार्ने पनि बताउनु भएको छ। नेता बस्नेतले माधव नेपाल विरुद्ध युथ फोर्सले केही नगर्ने तर माधव नेपाल प्रवृत्ति विरुद्ध भने लाग्ने बताउनु भएको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको व्यवस्थापकीय संरचना रूपान्तरणको बहस लामो समयदेखि चल्दै आएको छ, तर सरकारले निर्णय गर्न सकेको छैन। ऋणमा चुर्लुम्मै डुबेको निगमलाई दीर्घकालीन सुधारका लागि पब्लिक कम्पनीमा लैजाने प्रस्तावको प्रारम्भिक मस्यौदा सञ्चालक समितिले पारित गरेसँगै कर्मचारीहरू अहिले आन्दोलनमा छन्। निरन्तरको घाटाले नेपाल वायु सेवा निगमको व्यवस्थापकीय संरचना रूपान्तरणको बहस चल्न थालेको पनि केही वर्ष भयो, तर सरकारले निर्णय गर्न सकेको छैन। धराशायी बन्ने अवस्थामा पुगेपछि यसको पुनर्संरचनाको बहस पुनः उठेको छ। निगमलाई दीर्घकालीन सुधारका लागि निजीकरण अर्थात् पब्लिक कम्पनीमा लैजाने प्रस्तावको प्रारम्भिक मस्यौदा सञ्चालक समितिले पारित गरेसँगै कर्मचारीहरू निगम महाप्रबन्धकको राजीनामा माग गर्दै निगम मुख्यालय अगाडि धरना सहितको आन्दोलनमा उत्रिएका छन्। त्यस्तो अवैध निर्णय गरेर आफ्नो जिद्दी गर्ने यहाँको कार्यकारी निर्देशकलाई तपाईहरुका माग त पूरा हुन्छन्, यहाँ बस्न नदिनु, राजीनामा गराउनुस्। कर्मचारीहरूले सरकार र व्यवस्थापनले निजी कम्पनीसँगको मिलेमतोमा बिक्री गरी निगमको अस्तित्व नै मेट्न लागेको आरोप लगाएका छन्, तर निगमले भने कर्मचारीहरूले व्यवस्थापनमाथि लगाएको आरोपको खण्डन गरेको छ। महाप्रबन्धक डीम प्रसाद पौडेलले निगमकै हितका लागि प्रस्तावित विषयमा कर्मचारीहरूको असन्तुष्टि जायज नभएको जिकिर गर्नुभएको छ। निगमका काम कारबाही नै प्रभावित हुने गरी आन्दोलन गर्नुको साटो वार्तामा आएर समस्या समाधान गर्न महाप्रबन्धक पौडेलको आग्रह छ। हाम्रो अलगै बोर्ड बन्छ, बोर्डमा अहिलेको जस्तो राजनीतिक नियुक्ति हुँदैन, लगानीकर्ताहरूबाट चाहिँ बोर्डमा आउनुहुन्छ जसले लगानी गर्नुभएको छ, प्रमुख कार्यकारी अधिकृतहरूको चुनाव पनि खुला प्रतिस्पर्धाबाट चाहिँ ल्याउने प्रक्रिया हुन्छ। त्यसले गर्दाखेरि यो अहिलेसम्मको संसारमा सबैभन्दा राम्रो चलेको पपुलर मोडल चाहिँ अब नेपाल वायु सेवा निगममा नल्याइकन हुँदैन। सधैँ सरकारी रहिरहँदाखेरि हाम्रो इफिसियन्सी राम्रो भएन, कन्ट्रोल मेकानिजम राम्रो भएन, प्रफिटेबिलिटी पनि राम्रो भएन र हाम्रो चाहिँ कम्पिटेटिभनेस पनि डेभलप भएन भनेर हामीले यो विषयमा चाहिँ अगाडि बढ्न खोजेको हो। निगम सुधारका लागि गठित कार्यदलले यसअघि नै निगमलाई सफल संस्थाका रूपमा स्थापित गर्न कम्पनी मोडलमा लगेर रणनीतिक साझेदार भित्र्याउन सुझाव दिएको थियो। कार्यदलकै सुझाव अनुसार अर्थ मन्त्रालयले निगम व्यवस्थापनलाई निजीकरणका लागि आवश्यक प्रक्रिया सुरु गर्न निर्देशन दिएपछि निगम अघि बढेको हो। कम्पनी लिमिटेड हुँदैमा राष्ट्रिय ध्वजावाहक बन्नमा कुनै समस्या नहुने पौडेलको भनाइ छ। स्वामित्वमा भएको कम्पनी बनाऊ भन्ने एउटा सोच राखिएको हो। त्यसले गर्दाखेरि नेपाल सरकारको बहुमत स्वामित्व हुने गरी कम्पनी बनाउने हो। यसको राष्ट्रिय ध्वजावाहकको हैसियत र चाहिँ जुन एउटा गौरवशाली इतिहास नेपाल वायु सेवा निगमले बोकेको छ, यसमा कुनै आँच आउँदैन, कुनै आँच आउने गरी चाहिँ हामीले कुरा गर्न खोजेको पनि होइन र यसमा प्रष्ट भए हुन्छ यो कुनै कसैलाई बेच्न, कुनै अमुक समूहलाई बेच्न खोजेको होइन, बरु कम्पनीको मोडालिटी चेन्ज गरेर यो बृहत्तर ठुलोभन्दा ठुलो संस्थाको रूपमा चाहिँ यसलाई विकास गर्न खोजिएको। 65 वर्षको गर्विलो इतिहास बोकेको एकमात्र राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम राजनीतिक हस्तक्षेप र खराब व्यवस्थापनका कारण ऋणमा चुर्लुम्मै डुबेको छ।
उच्च पर्यटकीय सम्भावना बोकेको नेपालमा वायु सेवा निगमको उडान सेवाको माग यथेष्ट छ। कुशल व्यवस्थापन मार्फत यसलाई सञ्चालनमा ल्याउने हो भने पुनः उचाइमा पुर्याउन सकिने सम्भावनालाई मध्यनजर गर्दै आन्दोलनरत कर्मचारी र व्यवस्थापन बीच वार्ताको विकल्प देखिँदैन। जनता टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ रूपा घिमिरे, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 3114 जनामा संक्रमण पुष्टि भएको छ। 14910 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 2300 र एन्टिजेन विधिबाट 805 जनामा संक्रमण पुष्टि भएको हो। हाल नेपालमा 25086 जना होम आइसोलेसन, 2671 जना संस्थागत आइसोलेसन, 650 जना आइसियु र 165 जना भेन्टिलेटरमा उपचाररत रहेको बताइएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 2197 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कुल संक्रमित मध्ये 7,41,565 जना संक्रमण मुक्त भइसकेका छन्। नेपालमा निको हुने दर 94.5% रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसै गरी कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 16 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 9695 रहेको छ। आजदेखि मध्यम तथा लामो दूरीका सवारी साधनहरू सञ्चालनमा आएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी निषेधाज्ञालाई थप खुकुलो बनाउँदै लामो दूरीको सार्वजनिक यातायात खुलाउने निर्णय गरेको हो। यसअघि स्थानीय प्रशासनबाट आन्तरिक रूपमा रकाम विशेषले आएका सवारीलाई मात्रै काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्न दिने गरिएको थियो। तर सरकारको पछिल्लो निर्णयसँगै अब स्वास्थ्य सुरक्षा मापदण्डको पालना गरेर सबै सवारी सञ्चालन गर्न पाइने भएको छ। काठमाडौँ प्रशासनले शुक्रबार एक विज्ञप्ति जारी गरी मन्त्री परिषदको निर्णयअनुसार त्रिभुवन विश्वविद्यालय तथा लोकसेवा आयोग लगायतका निकायबाट परीक्षाका कार्यक्रम सार्वजनिक भएकाले देशका विभिन्न भागबाट परीक्षार्थी आउने तथा सर्वसाधारणको आवतजावत समेतलाई सहज बनाउन यातायातका साधन सञ्चालन गर्न अनुरोध गरेको हो। प्रशासन कार्यालयले अनिवार्य रूपमा टिकट काटेर मात्र यात्रा गर्न पनि अनुरोध गरेको छ। विज्ञप्तिमा नेपाल सरकारले जारी गरेको मापदण्डको पूर्ण कार्यान्वयन गर्न पनि भनिएको छ। चितवनको सुजिता भण्डारी मृत्यु प्रकरणमा प्रेमीले विवाह गर्न अस्वीकार गरेपछि सुजिताले आत्महत्या गरेको दाबी प्रहरीको रहेको छ भने आत्महत्या दुरुत्साहन अभियोगमा एकजनालाई पक्राउ गरिएको छ। चितवनमा मृत भेटिएका सेनाका हुद्दालाई सेनाकै सिपाहीले गोली हानेर हत्या गरेको भन्दै प्रहरीले अभियुक्तलाई सार्वजनिक गरेको छ। चितवनकी सुजिता भण्डारी मृत्यु प्रकरणमा प्रेमीले विवाह गर्न अस्वीकार गरेपछि सुजिताले आत्महत्या गरेको प्रहरीले दाबी गरेको छ र आत्महत्या दुरुत्साहन अभियोगमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। चितवनमा मृत भेटिएका सेनाका हुद्दालाई सेनाकै सिपाहीले गोली हानेको भन्दै जिल्ला प्रहरी कार्यालय चितवनले पत्रकार सम्मेलन नै गरेर अभियुक्त सार्वजनिक गरेको छ। चितवनको भरतपुर महानगरपालिका 17 स्थित सिमलडाँडा खेत नहरमा मृत फेला परेका नेपाली सेनाका हुद्दा भरत गुरुङलाई उनकै साथीले गोली हानेर हत्या गरेको खुलेको छ। हत्या आरोपमा पक्राउ परेका अर्का सैनिक जवान गङ्गाधर ढकाललाई चितवन प्रहरीले सार्वजनिक गरेको छ। हत्या अघि ढकालले भरत गुरुङको खाताबाट 9 लाख निकालेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 17 मानचोक स्थित सिमलडाँडा खेतमा चाहिँ एउटा पुरुष व्यक्तिको लास छ पानीमा भन्ने कुरा जानकारी प्राप्त भएपछि हामी त्यहाँ पुग्यौँ र त्यहाँ पुग्दा अलिकति शङ्कास्पद अवस्थामा सडकमा रगत अनि सडकमा गोलीको खोका अनि अलिकति परतिर पानीमा लास हुँदाखेरि त्यसै पनि शङ्कास्पद थियो। हामीले हेऱ्यौँ र त्यो कर्तव्य गरेको जस्तो देखिएको थियो। 36 वर्षीय भरत गुरुङ र ढकाल महेन्द्र दलगढ राष्ट्रिय निकुञ्ज शिवपुरी टोखामा कार्यरत थिए। धादिङको नीलकण्ठ नगरपालिका घर भएका भरत गुरुङको शव बिहिबार बिहान सिमलडाँडा खेत नहरमा फेला परेको थियो। चितवनको कालिका नगरपालिका 21 पदमपुर घर भएका ढकाल र गुरुङ काठमाडौँबाट सँगै चितवन गएका थिए। ठुलो हतियार एसएमजी उनले कसरी लगे भन्ने बारे
प्रहरीले अनुसन्धान गरिरहेको छ। दिनभर चितवनमा सँगै घुमेका ढकालले बुधबार साँझ साथीको हत्या गरेर भागेका थिए। प्रहरीले उनलाई चनौलीबाट बिहिबार पक्राउ गरेर सार्वजनिक गरेको छ। त्यस्तै पूर्वी चितवनको राप्ती नगरपालिका 3 की 23 वर्षीया सुजिता भण्डारी मृत्युको अनुसन्धान गरिरहेको प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको झापा गाउँपालिका 6 सरडामतीका 23 वर्षीय सचिन भनिने सुकदेव भण्डारी छन्। जिल्ला प्रहरी कार्यालय चितवनले पत्रकार सम्मेलन गरेर उनलाई काठमाडौँबाट पक्राउ गरिएको जानकारी दिएको छ। प्रहरी उपरीक्षक ओम प्रसाद अधिकारीले सुजिताको आमा अम्बिका भण्डारीको जाहेरीले अभियुक्त सुकदेवलाई पक्राउ गरिएको जानकारी दिनुभयो। अनुसन्धानको कार्यहरू अगाडि बढाउनु थियो, उसँग सामान्य सोधपुछ गर्ने र घटना सम्बन्धमा सम्बन्धित सबुतहरू सङ्कलन गर्नुपर्ने थियो। तत्कालै उसले पहिले एउटा लामो सोधपुछपछि उसले त अब आफूलाई हरेक अभियुक्तले जस्तो उसले पनि आफूलाई बचाउने, आफू निर्दोष रहने रहेको प्रमाणित गर्ने प्रयास गर्यो। तथापि पनि हामीसँग अनुसन्धान यति हामीले अगाडि बढिसकेका थियौँ जसलाई हामीले केही लिड क्वेसन गर्न सक्ने अवस्था हो। अल्टिमेटली उसले आफ्नो कन्फेसन गर्यो। गत असार 11 गते घरबाट हराएकी सुजिता 20 गते घर नजिकैको ब्रह्मास्थानी सामुदायिक वनमा मृत अवस्थामा भेटिएकी थिइन्। पक्राउ पर्ने सुकदेव र सुजिताको सम्बन्ध नाताले ठुलो बाको छोरा र काकाको छोरी भए पनि दुवै बीचको प्रेम सम्बन्ध रहेको अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ। प्रेम सम्बन्ध भएका उनीहरू एक अर्कामा टाढिएर बस्न नसक्ने जनाउँदै सुजिताले गरेको विवाह प्रस्ताव सुकदेवले अस्वीकार गरेपछि घटना भएको प्रहरीले जनाएको छ। असार 9 गते उनीहरू बीच विवाहका विषयमा विवाद हुँदा सुजिताले विवाह नगरे मर्छु भनेको र सुकदेवले जे गर्ने हो गर भनेको प्रारम्भिक अनुसन्धानमा देखिएको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। सुजिता भण्डारी र सचिन भन्ने सुकदेव भण्डारी बीचको सम्बन्ध हाम्रो अनुसन्धानले एकजना विशेष व्यक्तिसित चाहिँ सुजिताको एउटा विशेष सम्बन्ध हाम्रो अनुसन्धानले पत्ता लगाएको छ र सो सम्बन्धमा सुकदेव भण्डारी र सुजिता भण्डारीको सम्बन्ध चाहिँ दाजु बहिनी, वास्तवमा उनीहरू दाजु बहिनी हुन्। काकाको छोरा र काकाको छोरी पर्छ र उनीहरूको सम्बन्ध चाहिँ दाजु बहिनीको मात्र सीमित नरही शङ्कास्पद देखिएको भने पारिवारिक सदस्यले समेत मौखिक रूपमा चेतावनी दिएको अनुसन्धानबाट खुलेको छ। मृतक सुजिताको भिसेराको नतिजा आउन बाँकी रहेको छ। सुकदेव विरुद्ध आत्महत्या दुरुत्साहन अभियोगमा मुलुकी अपराध संहिता 2074 परिच्छेद 12 ज्यान सम्बन्धी कसुर अन्तर्गत दफा 185 मा 5 वर्ष कैद र रु 50,000 सम्म जरिवानाको माग दावी प्रहरीले गरेको छ। चितवनबाट सन्त चौधरीका साथमा अभिषेक सापकोटाको रिपोर्ट। आज असार शुक्ल पक्षको पूर्णिमा तिथि गुरु पूर्णिमा पर्व। आफूलाई शिक्षा र दीक्षा दिने गुरुको सम्मान गरी गुरु पूर्णिमा मनाइएको छ। हरेक वर्ष असार शुक्ल पूर्णिमाका दिन यो पर्व मनाइने गरिन्छ। गुरु शब्दमा गुको अर्थ अन्धकार र रुको अर्थ उज्यालो हुने उपनिषदमा उल्लेख छ। गुरु कृपाले शिष्यलाई अज्ञानताको अन्धकारबाट ज्ञानको उज्यालोतर्फ अघि बढ्न बाटो देखाउँछ। गुरुबाटै शिष्यलाई प्राप्त ज्ञानले सत्य र असत्य छुट्याउन प्रेरणा दिने भएकाले गुरुको सम्मान गरिन्छ। पूर्वीय समाजमा गुरुलाई ब्रह्मा, विष्णु र महेश्वरका साथै साक्षात् परब्रह्म मान्ने गरिन्छ। गुरु पूर्णिमाको अवसरमा आज काठमाडौँको चन्द्रगिरी नगरपालिका स्थित श्री अरविन्द योग मन्दिरमा कोरोना कहर बीचमा पनि स्वास्थ्य मापदण्ड अपनाई गुरु पूर्णिमा मनाइएको छ। हामी सर्वदा बहिर्मुख भएकोले गुरुको सङ्गतले एउटा गुरु भनेको के हो भने जो अन्धकारबाट प्रकाशतिर लैजान्छ। गुरु भनेको एउटा प्रकाश हो। तो जहाँ प्रकाश हुन्छ त्यहाँ आनन्द हुन्छ, शान्ति हुन्छ,
र सुखमय जीवन हुन्छ। पहिला के थियो भने गुरुले दिएको आशीर्वाद, त्यसले गर्दा मान्छेहरूका नराम्रा संस्कारहरू जाने गरेका कुकर्महरूलाई पनि तिनीहरूलाई दूर गर्ने त्यो खालको गुरु पूर्णिमा मनाइन्थ्यो भने अहिले के छ भने अहिले देखावटी रूपमा गुरुलाई जस देखावटी रूपमा चिजहरू दिने त्यस्तो भन्दा पनि आध्यात्मिक रूपबाट मनाउने कुराहरू चाहिँ अहिलेको अवस्थामा अलिकति फरक परेको छ। Sometimes the vision is deeper from the guru, and yeah, he helped us to see, to guide us to the light. वैदिक शिक्षाले माता पिता र गुरुलाई देवताका रूपमा सम्मान गर्न सिकाउँदै मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भनेको छ। प्राचीन गुरुकुल शिक्षादेखि गुरु भएको गुरु शिष्य परम्पराले गुरुप्रति विनयी भई पूर्ण ज्ञान पाउने पात्र बन्न सिकाएको छ। गुरु सम्मानको यो परम्परा हिन्दू, बौद्ध, सिख, ताओ लगायतका धर्म संस्कृतिका साथै वर्तमान शिक्षामा पनि विद्यमान छ। गुरुको महत्त्व मलाई चाहिँ एकदमै बढी नै लाग्छ, धेरै नै लाग्छ। एउटा मेन के भन्छ जगको रूपमा नै लाग्छ, किन भन्दा भगवानहरूले चाहिँ एउटा मध्यस्थकर्ताको रूपमा चाहिँ उहाँलाई चुनेर हामी माझमा पठाउनु भएको हुन्छ। गुरुदेवले हामीहरूलाई नराम्रो बानी नगर, राम्रो बानी गर भनेर सबै राम्रो चिज सिकाउनुहुन्छ। गुरुले कहिल्यै पनि नराम्रो मार्गतिर लैजानुहुन्न। हामी विभिन्न मानसिक तनाव, शारीरिक तनाव, अनेक किसिमको तनाव है कुनै न कुनै खोजीमा छौँ। त्यो तनाव पनि एक किसिमको खोजी हो, किनभने हामी वी आर नट सेटिस्फाइड, हामी त्यसबाट सन्तुष्ट छैनौँ र त्यो सन्तुष्टिको मार्गतर्फ लैजानको लागि गुरुको आवश्यकता। सङ्गीतकर्मी, खेलाडी, अभिनय कलाका क्षेत्रमा पनि आज गुरुको सम्मानमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। आजै वेद व्यासको जन्मदिन परेकाले व्यास पूजा पनि गरिँदैछ। क्यामेरामा जयराज थपलियाका साथमा आरती पन्त, काठमाडौँ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। यस साता 4 दिन मात्रै शेयर बजारमा कारोबार भयो। बुधबार सार्वजनिक बिदा परेकाले पनि कुल 4 दिन मात्रै कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपाल स्टक एक्सचेन्जमा यस साता कुल 222 कम्पनीको 42 अर्ब 51 करोड 35 लाख 96,984 बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार यस साता कुल 15 करोड 40 लाख 6,702 किता शेयर कारोबार भयो। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 97.21 अङ्कले बढेर 2,980.61 बिन्दुमा पुगेको थियो। उक्त दिन 2 करोड 88 लाख 63,093 किता शेयर 11 अर्ब 68 करोड 81 लाख 26,492 मा कारोबार भयो। साताको दोस्रो दिन सोमबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको थियो। नेप्से परिसूचक 13.97 अङ्कले बढेर 2,994.58 बिन्दुमा पुगेको थियो। ठूला कम्पनीको शेयर कारोबार मापक सेन्सिटिभ परिसूचक 0.02 बिन्दुले घटेर 560.94 बिन्दुमा ओर्लिएको थियो। कुल 219 कम्पनीको 3 करोड 75 लाख 71,354 किता शेयर 11 अर्ब 81 करोड 37 लाख 54,607 रुपैयाँमा खरिद बिक्री भएको थियो। साताको तेस्रो दिन मङ्गलबार धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक ओह्रालो लाग्यो। त्यस दिन नेप्से 9.01 अङ्कले ओह्रालो लागेर 2,985.57 बिन्दुमा ओर्लेको थियो। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.82 अङ्कले ओह्रालो लागेर 558.11 मा पुगेको थियो।
कुल 219 कंपनीको 3 करोड 16,08,193 किता सेयर 7 अर्ब 89 करोड 75,94,269 मूल्यमा खरिद बिक्री भएको थियो। मङ्गलबारको कारोबारपछि बजार पुँजीकरण 41 अर्ब 53 अर्ब 7 करोड 90,34,302 को हाराहारीमा पुगेको थियो। त्यस दिन कारोबार भएका कुल 13 उपसमूहमध्ये 5 उपसमूहको सेयर मूल्य उकालो लाग्दा 8 उपसमूहको सेयर कारोबार भने ओह्रालो लाग्यो। बुधबार सार्वजनिक बिदा भएकाले सेयर कारोबार भएन। सेयर कारोबार हुने साताको अन्तिम दिन बिहीबार कारोबार मापक नेप्से परिसूचक 3000 बिन्दुले पार गर्यो। त्यस दिन नेप्से परिसूचक 18.75 बिन्दुले बढेर 3004.31 बिन्दुमा पुगेको थियो। कुल 222 कंपनीको 5 करोड 59,64,062 किता सेयर 11 अर्ब 11 करोड 41,21,616 बराबरको कारोबार भएको थियो। जापानको राजधानी टोकियोमा भइरहेको 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुदमा जुडो खेलाडी सोनिया भट्ट पहिलो खेलमै पराजित भएकी छन्। शनिबार सम्पन्न खेलमा भट्टले राउन्ड अफ 32 अन्तर्गत महिला 48 किलो तौल समूहमा रुसी खेलाडी इरिना डोल्गोभासँग हार बेहोर्नु परेको हो। जुडोको विश्व वरियतामा नेपालकी 19 वर्षीय भट्ट 127औं स्थानमा रहेकी खेलाडी हुन् भने रुसकी डोल्गोभा विश्व वरियताको 9औं स्थानमा थिइन्। भट्टले डोल्गोभासित इपोनको आधारमा पराजय बेहोर्नु परेको हो। भट्टले सो खेलमा विपक्षी खेलाडीसित 1 मिनेट 16 सेकेन्डसम्म मात्र भिड्न सकिन्। उनी वाइल्ड कार्ड मार्फत टोकियो ओलम्पिकमा छनौट भएकी थिइन्। भट्टले 2076 मङ्सिरमा नेपालमै भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा महिला 48 किलो मुनिको तौलमा कांस्य पदक प्राप्त गरेकी थिइन्। यस्तै शनिबार नै भएको सुटिङ स्पर्धामा नेपालकी कल्पना परियार पनि पराजित भइन्। टोकियो ओलम्पिकमा अब पौडीका गौरिका सिंह र एलेक्स शाह तथा एथलेटिक्सकी सरस्वती चौधरीले प्रतिस्पर्धा गर्न बाँकी छ। सिंहले महिला 100 मिटर फ्री स्टाइल, शाहले पुरुष 100 मिटर फ्री स्टाइल र चौधरीले महिला 100 मिटर दौडमा प्रतिस्पर्धा गर्नेछिन्। यस्तै जापानको राजधानी टोकियोमा भइरहेको ओलम्पिक प्रतियोगितामा दक्षिण कोरियाले पहिलो स्वर्ण जितेको छ। शनिबार भएको आर्चरी प्रतियोगितामा अन्सान र किम जे डोकले नेदरल्यान्ड्सका प्रतिस्पर्धीलाई पछाडि पार्दै स्वर्ण जितेका हुन्। प्रतियोगितामा 5-3 को अन्तरले दक्षिण कोरियाले जित निकालेको हो। नेदरल्यान्ड्सले रजत पदक प्राप्त गरेको छ भने मेक्सिकोले कांस्य पदक जितेको छ। घरेलु टोली वेस्ट इन्डिज र अस्ट्रेलिया बीचको दोस्रो एकदिवसीय क्रिकेट शनिबार राति हुने भएको छ। वेस्ट इन्डिज क्रिकेटले दोस्रो एकदिवसीय शनिबार हुने जनाएको छ। यसअघि दुई टिम बीच दोस्रो एकदिवसीय बिहीबार तय भएको थियो, तर वेस्ट इन्डिज टिमको स्टाफमा कोरोना देखिएपछि टस भइसकेको खेल स्थगित गरिएको थियो। वेस्ट इन्डिज क्रिकेटले सिरिजमा आबद्ध खेलाडी, स्टाफ र लाइभ ब्रोडकास्टिङका 152 जनाको रिपोर्ट नेगेटिभ आएको समेत जनाएको छ। 3 खेलको सिरिजमा अस्ट्रेलिया 1-0 ले अघि रहेको छ। पहिलो खेलमा अस्ट्रेलियाले घरेलु टोलीलाई डीएल पद्धतिको आधारमा 133 रनले पराजित गरेको थियो। यस्तै वेस्ट इन्डिजले तेस्रो खेल सोमबार हुने जनाएको छ। अब मौसम समाचार। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रह्यो। बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। राति देशभर सामान्यतया बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेपाली काङ्ग्रेसका तल्लो तहका सबै अधिवेशन स्थगित भएका छन्। शनिबार प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले साउन 12 गतेदेखि हुने तल्लो तहका अधिवेशन स्थगित गर्ने निर्णय गरेको हो। पुरानै प्रतिनिधि कायम राखेर महाधिवेशन गर्ने, केन्द्रीय कार्यसमिति र प्रदेश समितिको मात्र अधिवेशन गर्ने वा महाधिवेशन सार्ने कानुनी र संवैधानिक उपाय सोच्ने लगायतका विकल्पमा छलफल भएको थियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो शक्ति सुदृढ गरेर नै प्रतिक्रियावादीहरूलाई परास्त गर्न सकिने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नरबहादुर कर्मचारीको 8औं स्मृति दिवसका अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित स्मृति दिवस कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। यस साता 4 दिन मात्रै शेयर बजारमा कारोबार भयो। बुधबार सार्वजनिक बिदा परेकाले पनि कुल 4 दिन मात्रै कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेका अनुसार यस साता कुल 15,40,06,702 किता शेयर कारोबार भयो। कुल 222 कम्पनीको 5,59,64,062 किता शेयर रु 11,11,41,21,21,616 बराबरको कारोबार भएको थियो। सुरक्षाकर्मीको हवाई आक्रमणमा परि अफगानिस्तानमा कम्तीमा 30 जनाको मृत्यु भएको छ। मृत्यु भएका मध्ये सबैजना तालिबान लडाकु रहेको रक्षा मन्त्रालयका उच्च अधिकारीहरूले पुष्टि गरेका छन्। घटनामा परि अरू 17 जना घाइते समेत भएको अधिकारीहरूले जानकारी दिएका छन्। द्वन्द्वका कारण अहिलेसम्म अफगानिस्तानमा हजारौंको मृत्यु भएको छ भने लाखौं विस्थापित भएका छन्। जापानको राजधानी टोकियोमा भइरहेको 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुदमा जुडो खेलाडी सोनिया भट्ट पहिलो खेलमै पराजित भएकी छिन्। शनिबार सम्पन्न खेलमा भट्टले राउन्ड अफ 32 अन्तर्गत महिला 48 किलो तौल समूहमा रुसी खेलाडी इरिना डोल्गोभासँग हार बेहोर्नु परेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ, मास्कको अनिवार्य प्रयोग गरौँ। नमस्कार।